लाटो लाटो भएर फिल्म खेल्नु भएको थियो, म त्यहाँबाट एक्सपायर भएको, लाटोको त गर्नै सक्दिनँ, मैले बोले पनि बुझ्नुहुन्न। पृथ्वीजी बाल्यकालमा होइन जस्तै पछि गएर हिरो हुन्छु होइन भनेर सोच्नु भएको थियो कि कुनै एउटा केही थियो? म सबैलाई यस्तो मेरो जुन वर्षदेखि म डान्स नाक चाहिँ यत्रो बनाउँथेँ क्या, त्यो बोल्दा नि यसरी हल्लिने कि हाइट बढाउनु मिल्ने भएको पो बढाउँथे। उसको आँखा असाध्यै राम्रो छ, उसको स्माइल असाध्यै राम्रो छ, अनि उसको व्यवहार एकदमै राम्रो छ। सोच्छ दुवैजना Hi guys, this is Neil Nathan Mukesh and you're watching me on Sutra Entertainment. नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट टिभी र साथमा छु म सृष्टि। आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि मङ्गलमको लिड्सहरू हुनुहुन्छ, मेरो साइडमा हुनुहुन्छ पृथ्वीराज प्रसाई, शिल्पा पोखरेल एन्ड पुष्प खड्का। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू, थ्याङ्क यू सो मच। अनि जो सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नु भएको छ उहाँहरूलाई नमस्कार। जाडोमा होइन किन भएको छैन क्यामेरा अगाडि चाहिँ हुँदैन मलाई के भएको, त्यही भएर एकदमै हट मान्छेहरू बस्नु भएको छ होइन शिल्पाजीको। शिल्पाजी एकदमै राम्री देखिनु भएको छ होइन, ओरेन्ज एन्ड व्हाइट कम्बोमा कतिको सहमत हुनुहुन्छ? कुरै नगरौँ पुष्पजी, म सहमत छु तपाईँको कुरामा। ओके, हटनेस स्केलमा होइन शिल्पाजीलाई कति रेट दिनुहुन्छ? फाइभमा फोर, टेनमा नाइन, पृथ्वीजी फाइभमा टू, टू दिनु मात्रै टू किन त्यस्तो? टेनमा चाहिँ म टेन दिन्छु। शिल्पाजी कति रेट गर्नुहुन्छ आफूले आफूलाई होइन आफ्नो एक्टर्सहरूलाई? हट हटनेस स्केलमा कस्तो सोझो सोझो छ दुवैजना, सोझो भए पनि हट हुँदैन नि त होइन। फाइभमा कस्तो चित्त दुखाउँदै हुन्छ? फाइभमा थ्री दिन्छु, थ्री मात्रै। अनि पृथ्वीजीलाई थ्री नै दिन्छु। दाजु वन भनेपछि इक्वली हर्ड हुनुहुन्छ दुईजना शिल्पाजीको नजरमा? हजुर, मेरो लागि बराबर हो दुवैजना, त्यही भएर होला। यसो काउन्ट डाउन स्टार्ट भइसकेको छ मङ्गलमको होइन, अब रिलिज डेट नजिकिँदैछ, कस्तो फिल गरिराख्नु भएको छ? अवश्य पनि अब जुन रिलिज डेट नजिक हुँदाखेरि त ढुकढुकी त बढ्ने नै भइ नै हाल्यो। एउटा फलामको गेट पार गर्नु छ हामीलाई, त्यो फलामको गेट पार गर्नलाई हामीले एउटा मङ्गलम टिमले चाहिँ एउटा हतियार बोकेर आएका छौँ मङ्गलम फिल्म। अवश्य पनि ढुकढुकी बढी नै हाल्छ र दर्शकहरूलाई थाहा भइसक्यो होला, मुभी हामीले बारम्बार भनिरहेछौँ जुन एउटा पारिवारिक मुभी भनेर, मलाई लाग्छ दर्शकहरूले अवश्य नै मन पराइदिनु। शिल्पाजी के भन्नुहुन्छ? एकदमै जति डेट नजिक आइरहेछ त्यति नै ढुकढुकी पनि बढिरहेछ होइन, तर पहिलो गीत छोड्ने बित्तिकै दर्शकहरूले एकदमै साथ दिनुभयो, माया गरिदिनु भयो, त्यो भएर कन्फिडेन्ट लेभल पनि एकदमै बढिरहेछ। मुभी चाहिँ हलसम्म गएर हेरिदिनुहुन्छ जस्तो विश्वास चाहिँ अहिले बढ्न थालेको छ, ढुकढुकी पनि बढिरहेछ त्यो सँगसँगै। तर पुष्पजी के भन्नुहुन्छ, कस्तो म्यासेजहरू आइरहेछ त? म्यासेजहरू एकदम पोजिटिभ आइरहेको छ, अब कतिपय ठाउँमा नपुगेको ठाउँमा पनि जसरी रिलिज डेट नजिकिँदैछ त्यसरी हाम्रो प्रचार प्रसार पनि तीव्र रूपमा भइरहेको छ एकदमै। र जुन हामीले एक वर्षदेखि कुरिरहेका छौँ मङ्गलम चलचित्रको रेस्पोन्स कस्तो आउँछ, त्यो दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ भन्ने त्यो रेस्पोन्स हामीले रिसिभ गर्ने समय आइसकेको छ फागुन 25 गते। त्यही नै गीत पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ होइन, एकदमै राम्रो भ्युज पाइरहेछ गीतले पनि। सो गीतको पछाडिको बिहाइन्ड द एउटा के हुन्छ नि सिन, कुनै एउटा स्टोरी थियो भने सेयर गरिदिनुहोस् न। गीतको पछाडि चाहिँ अब पर्ख पर्खको कुरा गर्नुपर्दाखेरि मलाई त त्यो बुलाकीकै याद आउँछ है,
यत्रो ठुलो बुलाकी ल्याइदिएको, अब त्यो टेक लिने बेलामा मात्रै लगाउँछु भनेर त्यतिकै राखिरहेको थिएँ नि त, अप्ठ्यारो हुन्छ नि त होइन। अनि टेक लिने बेलामा लगाएको, खास यहाँ लाउनुपर्छ बुलाकी छेउमा होइन, यत्रो ठुलो थियो क्या यहाँसम्म आउने, अनि यहाँ भित्रपट्टि लाउनु पऱ्यो क्या मैले होइन, त्यसले गर्दा हाँच्यो आउन खोज्छ फेरि आउँदैन, हाँच्यो आउन खोज्छ फेरि आउँदैन, आँखा यस्तो नमजाले रसाई रसाई काम गरेको कि मैले, कस्तो गाह्रो भइरहेको थियो भित्रबाट, त्यो कसैले याद गरेको छ छैन होइन, त्यो बुलाकी लगाएको बेलामा चाहिँ मेरो आँखा रसाइरहेछ क्या, त्यो चाहिँ मलाई याद आउँछ, त्यो दिनभरि लगाएर बस्नु परेको थियो होइन, कुनै पनि कुरा लगाउनुभन्दा अगाडि सुरुमै चेक गर्नुपर्ने रहेछ भन्ने चाहिँ फिल भयो त्यति बेला, गीत भन्ने बित्तिकै त्यो चाहिँ याद आउँछ मलाई। पृथ्वीजीलाई मेरो एउटा प्रश्न होइन, जस्तै शिल्पाजीको बारेमा तिनवटा कुनै एउटा एट्र्याक्टिभ लाग्ने तिनवटा कुरा भनिदिनुहोस् न। उसको शरीरको शिल्पाजीको बारेमा ओभरअल उसको आँखा असाध्यै राम्रो छ, उसको स्माइल असाध्यै राम्रो छ, अनि उसको व्यवहार एकदमै राम्रो छ, तिनवटा भयो। अघि भनिहालेँ हट छ होइन, उसको मन सफा छ एउटा, अनि अर्को चाहिँ व्यवहारिक छ, तिनवटा। शिल्पाजी के भन्नुहुन्छ पुष्पजीको तिनवटा एट्र्याक्टिभ कुरा? कसैसँग बोल्यो भने राम्रोसँग बोल्छ, नयाँ मान्छे किन नहोस् त्यो व्यवहार एकदमै मनपर्छ होइन, सबैलाई समान व्यवहार गर्छ, त्यो एउटा राम्रो बानी, अनि ऊ आफैमा राम्रो छ बाहिर हेर्दा पनि, तिनवटा भइहाल्यो। पृथ्वीजीको बारे उसको चाहिँ सबैलाई हँसाइराख्ने बानी एकदमै मनपर्छ मलाई, त्यही हो उसको पनि सबैसँग घुलमिल हुने बानी छ, त्यो पनि मनपर्छ। अनि कसैलाई पनि प्याच नराम्रो भन्दैन क्या, हुन्छ नि म चाहिँ छु है त्यो चाहिँ सुरुमै फ्याट भनिहाल्ने होइन, त्यस्तो छैन, त्यो बानी राम्रो लाग्छ, पछि भन्छ यसरी भनेको हुन्थ्यो नि भन्छ क्या, त्यो बानी राम्रो लाग्छ। आफ्नो बारेमा एउटा कुरा चाहिँ चेन्ज गर्न पाएँ होइन, जस्तै यो कुरा चाहिँ ममा नभइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने के सोच्नुहुन्छ? झडङ्ग रिसाउने बानी, त्यो नभइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि आफ्नो लुक्सको बारेमा, जस्तै यो कुरा चेन्ज गर्न पाए चाहिँ म गर्थेँ भन्ने हुन्छ नि आफ्नो लुक्सको बारेमा? हाइट बढाउनु मिल्ने भएको भए बढाउँथे। उसपछि के भन्नुहुन्छ आफ्नो लुक्सको बारेमा हुन्छ नि, हजुर एउटा चेन्ज गर्न पाए चाहिँ होइन यो चेन्ज गर्थेँ भन्ने हुन्छ नि? ठिकै छ, म यतिमै खुसी छु, त्यस्तो चेन्ज गर्नु पर्ने कस्तो डिप्लोमेटिक आन्सर दिनुभयो, केही त हुन्छ नि मान्छेमा। अवश्य जुन भगवान्ले जुन रूप दिएका छन् त्यसैमै खुसी रहन सिक्नुपर्छ, त्यहाँभन्दा बढी गर्ने मेरो पनि चेन्ज गर्नुपर्ने खासै केही छैन, त्यो पनि आफूलाई हुन्छ नि इच्छा लाग्ने कुरा, यस्तो भइदिएको भए चाहिँ भन्ने होइन, हुन्छ नि नाक चाहिँ अलिक ठुलो बनाउँथे होला, ठिकै छ त युनिक देखिन्छ भन्ने होला, नाक चाहिँ यत्रो बनाउँथे क्या, त्यो बोल्दा नि यसरी हल्लिने कि एलियन जस्तो, अवश्य डिफरेन्ट लुक्स हुन्थ्यो नि त, त्यो त कसैको त्यत्रो नाक हुँदैन थियो, सबैले मैले सबैको आँखा नजरमा पर्थ्यो हेर्दा पृथ्वीको नाक भन्ने हुन्थ्यो होला, अनि त्यत्रो लामो नाक भएको भए त बा मुभीमा आउनुहुन्न थियो कि होइन, एज अ हिरो कसैले मन पराउनु थियो कि बा यत्रो लामो नाक छ भनेर, एक्स्ट्रा क्यारेक्टर पाउँथेँ मैले, एज अ भिलेन चाहिँ पाउनुहुन्थ्यो सायद, मान्छेहरू डराउँथ्यो होइन, भिलेन होस् क्यारेक्टर होस् जस्तो सुकै होइन एउटा कलाकार हुनु पाइन्थ्यो नि, बुझ्नु पुष्पजी पनि भनिदिनुहोस् न त एउटा के बढाउनु होइन बढाउनु होइन चेन्ज गर्नु उसको अलिकति आँखा ठुलो बनाउँथ्यो होइन, आँखामा त केही छैन प्रब्लम छैन, थोरै हाइट बढाउँथ्यो अझै अझै नबढाउ के, मैले चाहिँ देखेको तिम्रो कान अलिक ठुलो बनाउँथ्यो, ठिकै छ ठिक छ अलिकति हाइट बढाउँथ्यो। कुन एक्टरबाट इन्सपायर्ड हुनुहुन्छ, जस्तै एक्टिङमा होइन आफू इन्सपिरेसन हुन्छ नि कोही न कोही, कुन एक्टरबाट इन्सपायर्ड हुनुहुन्छ? नेपाली एक्टरमा चाहिँ म प्लस टू पढ्दाखेरि निखिल उप्रेती दाईको उहाँको मुभीहरू एकदम हेर्थेँ, त्यहाँबाट म एकदम इन्सपायर थिएँ, कलेजको क्लासहरू बङ्क गरी गरी हेर्न जान्थेँ त्यो टाइममा, त्यो थियो। अनि बलिउडमा चाहिँ शाहरुख खान,
डिफरेन्ट भयो नि त एउटा निखिलुप्रति एक्सन रिलेटेड हिरो हुनुहुन्छ. मलाई एक्सनसँग मतलब चाहिँ त्यो क्रेज त्यो फिल्ममा आएको त्यो हुन्छ नि जे त्यतिखेर त कहाँ फिल्मलाई जज गर्न सकिन्थ्यो जे पनि राम्रो लाग्थ्यो त्यो टाइममा त्यो क्रेजले चाहिँ तानेको थियो. अनि निखिल दाईको अनि त्यो जताततै बजारमा पोस्टरहरू देखिन्थ्यो त्यो चिजले चाहिँ एकदम अट्र्याक्ट गर्थ्यो अझै अझै त्यतातिर. अनि उहाँको काम त्यतातिर निखिल उप्रेतीको इन्ट्री गर्न साथ वा होल्डिङ आउँथ्यो क्या पुरा दर्शकहरूको हुन्छ नि एउटा त्यो चिजहरू चाहिँ त्यो चिजले अलिकता केही हदसम्म चाहिँ मलाई. पृथ्वीजीको कुन एक्टरबाट इन्सपायर्ड हुनुहुन्छ? म कलिउडबाट सिक हाम्रो स्वर्गीय श्रीकृष्ण दाई अनि हलिउडबाट अक्षय कुमार अनि बलिउडबाट अक्षय कुमार हलिउडबाट जोनी डिप. जस्तै फेरि के अरे जोनी डिपको क्यारेक्टर भन्नुहुन्छ उहाँको एउटा लाटो लाटो भएर फिल्म खेल्नु भएको थियो म त्यहाँबाट एक्सपायर भएको लाटोको त गर्नै सक्दिनँ मैले बोले पनि बुझ्नुहुन्न. पृथ्वीजी बाल्यकालमा होइन जस्तै पछि गएर हिरो हुन्छु होइन भनेर सोच्नु भएको थियो कि कुनै एउटा केही थियो कुन प्रोफेसन चुज गर्थे भनेर सोच्नु भएको थियो? म सबैलाई मेरो त्यही त एक्सप्रेसन मात्रै देखाइदिनु भयो भने त हुन्थ्यो गर्न मिल्दैन एकचोटि गरिदिनु भयो होला नि यति भन्दा त बुझ्यो होला नि एकदमै धेरै इन्सपायर्ड हुनुहुँदो रहेछ प्रुभ भयो होइन क्यामेरामा. एन्सर दिउँ बच्चैदेखि चाहिँ जुन बच्चैदेखि म डान्स बच्चैदेखि म डान्स गर्थेँ रुचि थियो डान्समा र पछि काठमाडौँ आइस चाहिँ डान्स गर्दा गर्दै स्टेज सो गर्दा गर्दै थियो एउटा कलाकार बन्छु भन्ने चाहिँ त्यही भएर जोनी टिपको फ्यान हो नि धेरै ठुलो फ्यान हुँदो रहेछ प्रुभ पनि भइसक्यो होइन. शिल्पाजीलाई यही प्रश्न कोबाट इन्सपायर्ड हुनुहुन्छ धेरै हाँस्नु भयो. मलाई नम्रता श्रेष्ठ एकदमै मनपर्छ जुन बिचमा उहाँको घटना घट्यो होइन त्यसपछि पनि उहाँले आफूलाई मेन्टेन गरेर अगाडि बढिराख्नु भयो त्यो चाहिँ मलाई एकदमै मन परेको होइन एकदम स्ट्रङ त्यसपछि झन् स्ट्रङ हुनुभयो अनि त्यो समाजसँग लड्न सक्ने क्यापेसिटी मलाई एकदमै मन परेको उहाँको र उहाँको मुभी हेर्दा फेरि पनि कहीँ पनि उहाँले एक्टिङ गरे जस्तो चाहिँ फिल हुँदैन क्या रियल लाइफमै यस्तो भइरहेको हो कि जस्तो फिल हुन्छ उहाँले एक्टिङ गर्दा फेरि त्यो चाहिँ त्यो भएर चाहिँ म इन्सपायर भएको उहाँबाट. सानो बाल्यकालमा चाहिँ के सोच्नु भएको थियो त पछि गएर एक्ट्रेसै हुन्छु भनेर सोच्नु भएको थियो कि अरू कुनै प्रोफेसन? सोचेकै थिइनँ डान्समा चाहिँ एकदमै इन्ट्रेस्ट थियो मलाई होइन लुकी लुकी घरबाट त्यो स्कुलको कम्पिटिसनहरू हुन्छ नि त्यसमा पनि ड्याडीलाई चाहिँ मन नपर्ने मम्मीलाई मात्रै मनपर्ने नि त अब त्यो डान्स गरेँ त सबैको अगाडि डान्स गर्ने भनेर भनिसिन्थेँ क्या मलाई अनि मम्मीलाई चाहिँ भनेर जान्थेँ म जो फर्स्ट सेकेन्ड भइरहेको थिएँ क्या अनि यस्तै गरी सबैलाई जो ठुलो स्टेजमा डान्स गर्न पाए पनि हुन्थ्यो जस्तो चाहिँ फिल हुन्थ्यो मलाई त्यो स्कुलको कस्तो मलाई डिस्ट्र्याक्ट गर्दै हुन्थ्यो सानो स्कुलको स्टेजमा मात्रै होइन ठुलो स्टेजमा डान्स गर्न पाए हुन्थ्यो धेरै मान्छेको अगाडि आफ्नो कला प्रस्तुत गर्न पाए हुन्थ्यो चाहिँ त्यस्तो चाहिँ फिल हुन्थ्यो तर माध्यम थिएन मेरो कहाँबाट आउने कसरी आउने त्यो अब टिभीमा त सानो सानो मान्छेहरू नाचिरहेको देखिन्थ्यो होइन तर त्यहाँभित्र चाहिँ कसरी पस्ने होला जस्तो लाग्थ्यो कि कता कताबाट आइहाल्यो जस यहाँसम्म आइपुग्यो आज. यो जर्नी कसरी स्टार्ट भयो एज एन एक्ट्रेस होइन कसरी जर्नी स्टार्ट गर्नु? खासमा म अब एक्टर बन्छु भनेर चाहिँ आएको होइन होइन म विराटनगरबाट आउँदाखेरि मैले ब्युटिसियनको कोर्स गर्छु भनेर आएँ निल डेभिडमा मैले एडभान्स डिप्लोमा पनि गरेँ होइन हेयर एन्ड ब्युटीमा अनि त्यसपछि हाम्रो हामी यहाँ घटिकुलोमा बस्दा फेरि एकजना मामा आउनुभयो क्या मम्मीले टिका लगाएको रोशन श्रेष्ठ भन्ने हो उहाँ चाहिँ अनि मलाई थाहा थिएन उहाँ घरबेटी बामा असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ भनेर अनि उहाँलाई जिम्मा दिएको रहेछ एकजना जो एक्ट्रेस चाहिरहेको रहेछ कि घरबेटी बामा उ गर्नुको लागि अनि
यस्तो टेन्सन भइसक्यो, बुधबार कि बिहिबार सुटिङ थियो, नजिकै आइसक्यो, कोही छैन, अब कसलाई गर्ने होला भयो, त्यसरी भन्नुभयो होइन। अनि भनिसकेपछि मामा म गर्छु नि त भने क्या, त्यत्तिकै जिस्केर भनेको होइन मैले। त्यति बेला उहाँले मोबाइलबाट मेरो फोटो खिच्नु भयो, उयो क्यामरामा राम्रो आउँदो रहेछ भन्नुभएको थियो होइन। अनि साँच्चै गर्ने हो त भन्नुभयो, म गर्छु म भने। त्यो सानोदेखिको त डान्स गर्ने चाहना पनि थियो होइन, जस एउटा स्टेप चाहिँ अगाडि बढाउन पाउँछु मैले यो मार्फतबाट घरबेटी बाबाट भनेर चाहिँ हुन्छ म गर्छु भने। अनि त्यसै कान्तिपुर टेलिभिजन आउनुपर्छ, त्यहाँ आएर अडिसन दिनुपर्छ, डाइरेक्टर त म होइन अर्कै एउटा डाइरेक्टर भन्नुभयो, अनि हुन्छ म आउँछु भने। अनि गएँ, गइसकेपछि उहाँले के अडिसन लिनु भएन, सक्छौ सक्छौ गर्न भन्नुभयो होइन, किन नसक्ने बन्दुकले हान्नु लागेको र भने क्या मैले, भए हुन्छ नभए हुँदैन भनेर पूर्वकै दाइ हुनुहुन्थ्यो होइन, आफ्नै जस्तो सम्झेर मैले त्यसरी बोल्दिएँ होइन। त्यो बोलेको तरिका चाहिँ उहाँले मन पराउनु भयो होइन। त्यो भएर ल आऊ, बुधबार कि बिहिबार सुटिङ थियो, त्यो याद भएन मलाई, तर आऊ सुटिङमा आऊ भन्नुभयो, त्यहाँबाट गर्न थालेँ। अनि फ्यामिली रियाक्सन चाहिँ के थियो त? मैले भनेको थिइनँ मम्मीलाई चाहिँ भनेको थिएँ मैले होइन, म घरबेटी बामा काम गर्छु भनेर, ड्याडीलाई त भनेकै थिएन। अनि कहिले थाहा पाउनु भयो, अनि के थियो रियाक्सन? सुरु एपिसोड रिलिज भयो नि, अनर भयो नि, त्यो दिनै थाहा पाउनु भयो कि। तर के भयो भने हामीले मम्मी र मम्मीले र ड्याडीलाई कतै पठाइदिउँ, पसल ससल केही लिनलाई पठाइदिउँ भनेर त्यसरी पठाइदिएको। जुन पसलमा सामान लिन जानुभएको थियो नि, त्यो पसलमा सानो टिभी राखेको रहेछ क्या, तपाईँको छोरी होइन भनेर देखाइदिएछ। ती हेरेर ए एक्टिङ गर्न थालिएछ नि त भन्नुभयो क्या मलाई। अनि हजुर मैले हेरिसकेँ मैले हेरिसकेँ भन्नुभयो। अँ मामाले कर गर्नुभयो अनि गरिदिएको भने क्या मैले त्यति बेला, ठिकै छ राम्रै गर्दो रहेछ गर गर भन्नुभयो मलाई त्यति बेला चाहिँ, किनभने मामाले भनेको कारणले गर्दा फेरि आफै गएको भए त किन गर्नु पऱ्यो भनिसिन्थ्यो होला होइन। उफ कहाँ कस्तो ठुलो, त्यो एक्जामिनेसनमा ठुलो एक्जाम पास भयो जस्तो भएको मलाई त्यति बेला, ड्याडीले गर भन्दा फेरि। डान्स गरेको त मन नपराउने होइन, अब पार्टी बिहे पार्टीमा डान्स गर्दा त मन नपराउने ड्याडी, टेलिभिजनमा आउँदा फेरि त मारिसिन्छ मलाई जस्तो लागेको थियो होइन। त्यसपछि साथ दिनुभयो, गर गर भन्नुभयो। अनि पछि म्युजिक भिडियो गर्न थालिसकेपछि पनि एकचोटि सोध्नु, अब यही गर्ने हो भन्नुभयो, अब सक्यो अब अरू थोक भनेर भन्नुभयो होइन। अनि अँ यही गर्छु, जे गर्छौ त्यसैमा लागिरहनु, अब यसबाट अर्कोतिर जाने अर्कोतिर जाने त्यो चाहिँ नगर्नु, एकै ठाउँमा लागिरहनु भनेर त्यहाँबाट चाहिँ मलाई एकदमै सपोर्ट गरिसक्यो ड्याडीले। अनि जब फिल्महरूमा लाग्नुभयो होइन, कतिको वेलकमिङ थियो त यो नेपाली फिल्म इन्डस्ट्री? सबैजना सपोर्टिभ लाग्यो मलाई होइन, म्युजिक भिडियो गर्दाखेरि सबैको साथ त पाइसकेको थिएँ मैले होइन, अनि एक्टिङको धेरै एक्सपिरियन्स बटुली पनि सकेको थिएँ। तर मलाई मुभी गर्छु जस्तो त मलाई लागेको थिएन, म सक्छु सक्दिनँ मलाई थाहा थिएन कि, त्यो डायलग प्लस एक्सप्रेसन, अनि 35-40 दिन दिनुपर्ने होइन। अब म्युजिक भिडियोमा त एक दिन काम गऱ्यो, दिनभरि काम गऱ्यो, अर्काको स्वरमा अभिनय गऱ्यो, राति पैसा लिए गयो सक्यो होइन। 35-40 दिनसम्म एउटै मुभीमा गर्नुपर्ने, मेरो त दिमाग खराब हुन्थ्यो त्यो सम्झिँदा पनि होइन, म त गर्दिनँ होला जस्तो लाग्थ्यो। तर भित्रभित्र चाहिँ त्यो मेरो डर मात्रै थियो क्या, मैले मुभीमा काम गर्न नसक्ने होला भनेर, त्यो डर मात्रै थियो। तर चाहना त जसलाई पनि हुन्छ मुभी गर्ने, एउटा म्युजिक भिडियो गरेँ जुनमा चाहिँ रुनु पर्ने थियो, अनि मेरो आँखामा एलर्जी भइरहेको थियो क्या, ग्लिसरिन लाउन मानिनँ, वर्षक त्यही क्यारेक्टरमा डुबेर म आँसु निकाल्छु भनेर त्यसरी गरिरहेको थिएँ होइन, संयोग बस भनौँ न। त्यो चाहिँ शङ्कर दाईले देख्नुभयो र शङ्कर दाई चाहिँ हाम्रो छविजीसँग एकदमै नजिक हुनुहुँदो रहेछ, आफै रुनुभयो ग्लिसरिन नलाइकन, त्यो अब त्यो क्यारेक्टरमै ढल्ने प्रयास गरेँ अनि आफै आइहाल्यो। अनि तपाईँलाई एउटा एक्ट्रेस चाहिरहेको रहेछ एकदमै राम्रो एक्टिङ गर्ने, त्यो मेरो प्रब्लम थियो भन्ने त थाहा छैन नि त उहाँहरूलाई। अनि एक्ट्रेस छ एउटा एकदमै राम्रो एक्टिङ गर्छ, उसलाई भेट्नु एकचोटि भन्नुभएछ, त्यो पछि थाहा भएको कुरा, यसरी कुरा भएको थियो अरे भनेर होइन। अनि मलाई छविजीले फोन गर्नुभयो, शिल्पाजी हामीले फिल्म बनाउँदैछौँ, तपाईँहरूको म्युजिक भिडियो पनि हेरेँ अस्ति भर्खर शुक्रबारमा, तपाईँको फोटो पनि आएको थियो, राम्रोसँग हेर्न पाएन, तपाईँ आउँदाखेरि चाहिँ म्युजिक भिडियोहरू र फोटोहरू लिएर आउनु ल फोटोसुट गरेको भनेर भन्नुभएको थियो। अनि हजुर भने क्या मैले, छवि ओझा भनेको को भनेर मैले चिन्दिनँ थिएँ त्यति बेला,
अचम्मको कुरा है. सबैभन्दा सपोर्ट अनि सबैभन्दा हुन्छ नि जस्तै अब यस्तो गर भनेर डिरेक्ट गर्ने मान्छे को पाउनु भयो इन्डस्ट्रीमा फर्स्ट? सुरुमा त आफै नै गरिराखेँ र मम्मीलाई पनि सोध्दै गएँ. तर पछिल्लो फेजमा चाहिँ छविजीले धेरै सपोर्ट गर्नुभएको मलाई. कुनै पनि नयाँ प्रोजेक्ट गर्नुको लागि पनि अब उहाँले धेरै मान्छे चिन्नु भएको छ नि त. अब 25-26 वर्षै भइसक्यो होला, अझै बढी भइसक्यो होला सायद उहाँ यो फिल्डमा भएको. त्यो भएर को मान्छे कस्तो भनेर उहाँले बढी चिन्नु भएको भएर उहाँसँग नै सजेसन लिन्छु दिनुहुन्छ पनि. अहिले त प्रमोसन्सहरूमै व्यस्त हुनुहुन्छ होइन, फुर्सदको टाइममा चाहिँ के गर्नुहुन्छ? फुर्सदको टाइममा पृथ्वी चाहिँ के गर्नु? पहिला हो त्यो, अहिले सक्दिन. म फुर्सदको बेलामा के गर्नुहुन्छ? अहिले त अब मुभीकै प्रमोसनमा एकदम व्यस्त छौँ. फुर्सदमा के अरे अहिले पनि होइन, यो जस्तै फुर्सद हुन्छ नि कहिलेकाहीँ, अब जस्तै अब यो इन्टरभ्यू पछि अरू होला होइन, त्यो पछाडि फुर्सदको बेलामा के गर्नु जस्तै के गर्नु मन लाग्छ? जस्तो अहिले त हामी फुर्सदको बेला त ऊ तिनजना बस्यो, मङ्गलम टिम बस्यो, गफ गऱ्यो. नर्मली चाहिँ नर्मली चिया खायो. अरू बेलै हुन्छ नि जस्तै अब फिल्म सकियो अरे होइन, रिलिज भइसक्यो त्यस पछाडि. अब यो रिलिज पहिले त रमाइलो गर्न गइएको थियो होइन, रमाइलो भएको थियो. अब यो मङ्गलम रिलिज पछि अर्को प्रोजेक्ट छ, त्यसको लागि रेडी हुँदैछु. रेडी हुँदै हुनुहुन्छ? अनि फुर्सदमा के गर्नुहुन्छ त? फुर्सदमा त्यही हो, बस्ने हो, चिया खाने हो, टिभी हेर्ने हो, साथीभाइलाई भेट्ने हो. त्यति साथीभाइलाई भेट्न बाहिर जानुहुन्छ, फिल्महरू पनि हेर्नुहुन्छ मजाले. लास्ट कुन फिल्म हेर्नुभयो अब त्यो एकदमै मन परेको आफूलाई? कान्छी हेर्नु भएको थियो. रुनु भयो कि भएन कान्छी हेरेर? म किन रुने, त्यस्तो रुने सिन्सहरूमा कतिको इमोसनल हुनुहुन्छ भन्न खोजेको. म चाहिँ इमोसनल छैन. रुने सिन्सहरू आयो भने पनि केही छुँदैन त्यस्तो सिन्सले. त्यही त अब यस्तै मुभीहरू सुट गर्दा पनि रुनुहुन्न इमोसनल सिन्सहरूमा. म आफै रोको भएर रोकोमा भनेपछि रुनु हुँदो रहेछ, इमोसनल त हुनुहुँदो रहेछ. म एकदम इमोसनल छु, अब कुरा गर्दा गर्दै रुन आइसक्यो. पुष्पजी कुन फिल्म हेर्नुभएको थियो लास्ट? पद्मावत. कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो. शिल्पाजी मैले पनि पद्मावत हेरेको. सँगै हेर्नुभएको? होइन, छुट्टी छुट्टी हेरेँ. इन्टरभ्यू दिँदाखेरि चाहिँ होइन, सो इन्टरभ्यू दिँदाखेरि चाहिँ एउटा एकदमै मन नपर्ने कुरा के छ इन्टरभ्यू दिनु पर्दाखेरि चाहिँ? अनकम्फोर्टेबल मन नपर्ने छैन, म त एकदमै खुसी हुन्छु. सट्ट जाने हल्का के लाउने लुगा सुगा के लाउने भनिदिनु त अलि. होइन, हल्का साइनिङ आउने थियो, चिल्लो सिल्लो के हुन्छ नि त्यो दलदल पार्ने फाउन्डेसन होइन, क्रिम हुन्छ नि त्यो फाउन्डेसन, त्यो दल्ने होइन कि, हल्का राम्रो त देखिनु पर्यो नि. पुष्पजी इन्टरभ्यूको के छ, जसरी अब इन्टरभ्यूमा नर्मल लाइफभन्दा जसरी प्रेजेन्ट गराइन्छ द कलाकारलाई, अब त्यो हेर्दाखेरि अब सबै लाइटिङहरू मिलोस्, राम्रो राम्रो मेसेजहरू जाओस्, नेगेटिभ मेसेजहरू केही नजाओस्, त्यही नै हो. यो नेपाली फिल्म इन्डस्ट्रीको बारेमा चाहिँ होइन, एउटा कुरा मन नपरेको चेन्ज गर्नुपर्ने के जस्तो लाग्छ यहाँलाई? नेपाली इन्डस्ट्रीको एउटा सिस्टमेटिक बनोस्, एउटा गभर्मेन्टले पनि यो एउटा ठुलो बिजनेस हो र यसलाई हामीले पनि हेर्नुपर्छ भन्ने गभर्मेन्टको आँखा पनि यता जाओस् भन्ने छ. अनि एउटा बक्स अफिस बनोस् जहाँ कि प्रड्युसरहरू पनि सेफ हुन सकुन्, यत्रो लगानी गरेको हुन्छ, करोडौँको लगानी भइरहेको हुन्छ, अनि मार्केटको दर्शकहरूलाई पनि तान्नलाई कस्तो कस्तो स्ट्राटेजीहरू ऊ गर्ने त्यो चिजहरू रिसर्च गरोस् सबैले, त्यही हो. पृथ्वीजी के भन्नुहुन्छ यो बारेमा? सेम हो पुष्पले भने जस्तै, जस्तो एउटा मान्छेले एक वर्षमा 1 करोड रुपियाँ लगानी गरेर एउटा बिजनेस गर्छ तर सरकारले त्यो मान्छेलाई हेर्दैन र ऊ सेफ पनि हुँदैन. अवश्य पनि बक्स अफिस लागु हुनुपर्छ र एउटा लगानी गर्ने मान्छेलाई सेभ हुने बाटो चाहिँ दिनुपर्छ र सरकारले त्यो कहिले पनि हेरेको छैन र अवश्य पनि सरकारले चाहिँ हेरिदिए हुन्थ्यो.
जस्तै अब कतिजना हुनुहुन्छ होइन, जस्तै अब यहाँहरूलाई फलो गरिराख्नु भएको छ अनि एक्टर हुन जस्तै प्रोफेसन यही चुज गर्छु भनेर कतिजनाले हेरिराख्नु भएको होला होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ? एक्टर हुनुलाई कतिको गाह्रो रहेछ र यो प्रोफेसन हुन्छ नि के रहेछ त, कतिको च्यालेन्जिङ रहेछ, के भन्न चाहनुहुन्छ? जो अब एक्टर बन्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ म भन्छु पढ्नु भन्नाले एक्टिङ सम्बन्धी पढ्ने होइन, अध्ययन गर्ने, मेहनत गर्नुहोस् अनि मात्रै आउनुहोस्। त्यो भन्न चाहनुहुन्छ आफूले कसरी उयो गर्नुभयो त, जस्तै कसरी जर्नी सुरु भयो एज एन एक्टर? मेरो एक्टर हुनुभन्दा अगाडि म एउटा प्रोग्राममा हिँड्थेँ, प्रोग्राममा बच्चैदेखि डान्स गर्ने भएर होला, म एकजना खगेन्द्र दाईसँग भेट भयो, त कलाकार भन्छस् भने अवश्य भन्छु भनेपछि मैले त कोही चिनेको छैन भन्दाखेरि मैले चिनेको छवि बा छवि राज ओझा भन्नुभयो होइन, अनि त्यसपछि हुन्छ भेट हुन्छ भनेपछि अनि त्यस तिन चार दिनपछि फोन गरेर मलाई अफिसमा बोलाउनु भयो, गएर बालाई भेटेपछि बालाई मैले भने बा म पनि कलाकार बन्ने भनेपछि कलाकार बन्न सजिलो छैन त बाबु भन्नुभयो है, अनि त्यसपछि के गर्नुपर्छ ल एक्टिङ सिक्ने यहाँ चाहिँ, अनि मैले त कोही चिने छैन ल, अनि छै बाले चाहिँ उता वीरेन्द्र हमाल सरकोमा पठाउनु भयो, फाइट सिक्न पठाउनु भयो, अनि त्यसपछि सुरु भयो जर्नी। यति गुड लुकिङ हुनुहुन्छ होइन, जस्तै अब फ्यान प्रपोजलहरू पनि आइरह्यो होला, एउटा कुनै छ भने सेयर गरिदिनुहोस् न। छैन, दिल खाली छ अहिले, खाली छ। प्रपोजल्सहरू आएको त होला नि त? आउँछ, तर म त्यसलाई चाहिँ एउटा बेस्ट फ्रेन्ड साथीको रूपमा हेर्छु। किन होइन, त्यहाँ मध्ये एउटा कुनै राम्रो लाग्यो चुज गर्ने पनि त हुन्छ नि त, किन खाल? यस्तो म चुजी टाइपको छुइनँ, अब यो चाहिँ राम्रो छ है भनेर त्यस्तो होइन, एउटा फ्यान फलोइङमा एउटा भनेको फ्यान नै हुन्छ। ओके, सो आफू डेटमा जानुभयो भने चाहिँ होइन, जस्तै यो यस्तो टाइपको केटीसँग डेटमा जान्थ्यो भनेर हुन्छ नि आइडियल, के सोच्नु भएको छ, कस्तो होस् जस्तो लाग्छ यहाँलाई आफ्नो पार्टनर? शिल्पा जस्तै, शिल्पाजीसँग जानुभएको छैन डेटमा? छैन, त्यही त्यही भएर त जाउँ भने डेटिङ डेटिङ डेटिङै जान नखोजेपछि अनि दाई भन भने अब मैले। ओके, पुष्पजीलाई म यही क्वेसन गर्न चाहन्छु होइन, फ्यान प्रपोजल्सहरू कतिको आउँछ र कुनै एउटा हुन्छ नि जस्तै स्विट लागेको मेमोरेबल, कस्तो सिरियस हुनुभयो? होइन, अनि फ्यानहरू कमाउनु भनेको हाम्रो दर्शकलाई त्यही एउटा कलाकारको लागि त्यो पुरस्कार हो, जति धेरै भयो त्यति राम्रो, हामीलाई एनर्जी आउँछ, एउटा पोजिटिभ रेस्पोन्स आउँछ, अगाडि बढ्ने जिम्मेवारी अझ थप ऊर्जा दिन्छ, र उहाँहरू पनि जसरी रेस्पोन्स गर्नुहुन्छ त्यो तरिकाले कतिपय ठाउँमा चाहिँ नेगेटिभ मेसेज र नेगेटिभ साइड इफेक्ट पर्ने गरी चाहिँ केही पनि एक्सनहरू नगरून्, र उहाँहरूको माया हाम्रो लागि एकदमै मायने राख्छ, त्यही नै हो। कुनै त्यस्तो छैन कस्तो बटारेर कहाँबाट कहाँ पुऱ्याइदिनु भयो, कोही छैन एकातिर त आन्सर अर्कै दिनुभयो नि त, जस्तै एउटा कुनै हुन्छ नि प्रपोजल एकदम स्विट लागेको अनि ओहो भन्ने हुन्छ नि, आएको कि अहिलेसम्म पाउनु भएको? राम्रो छ, कतिपय ठाउँमा त्यही त केही क्रियाकलापहरू गर्छन्, कतिपय ठाउँमा त अब म त तपाईँलाई माया गर्छु भनेर अनि हात काटेर देखाइदिन्छन्, त्यस्तो भन्दा चाहिँ रियाक्सन कस्तो हुन्छ? नाम लेखेर पठाइदिन्छन्, मेहेन्दीको समयमा चाहिँ नाम लेखेर पठाउनुहुन्छ, उहाँहरूको त्यो माया राम्रो हो, तर त मेहेन्दी लेख्नु त ल केही हदसम्म ठिक हो, तर हात काट्नु त राम्रो होइन नि त, हो त्यो नेगेटिभ क्रियाकलापहरू चाहिँ नगरून् उहाँहरूले, उहाँले एउटा स्क्रिनमा देखेको क्यारेक्टर इमेज हुन्छ त्यसलाई मात्रै जज गरेर उहाँहरूले चाहिँ फलो गरिराख्नु भएको हुन्छ, त्यसको बिहाइन्ड द सिन हामी कस्तो छ त्यो उहाँहरूलाई थाहा हुँदैन, त्यो नबुझिकन अब बिहे गर्ने र ऊ गर्ने भनेको त रियल लाइफसँग हो नि त, रियल लाइफसँग होइन, त्यो क्यारेक्टर त हामीले एउटा अभिनय मात्रै गरेको हुन्छ, त्यो तरिका चाहिँ उहाँहरूले बुझिदिनुपर्छ र बुझ्यो भने राम्रो हुन्छ। शिल्पाजीलाई यही प्रश्न, फ्यान्सहरूको कस्तो भन्नाले होइन म्यासेजहरू आउँदा एउटा स्विट लागेको हुन्छ नि आफूलाई? स्विट लागेको अब त्यही हो, पेजमा मेसेजहरू आउँछ होइन, धेरै सुझावहरू आउँछ अनि यो गर्नु होला अर्को मनमा, यो गर्नु होला, यस्तो ड्रेस लाउनु होला, जस्तै अब यो कलरको ड्रेसहरू लाउनु होला भनेर सुझाव दिइराख्नु भएको हुन्छ, अनि जोडी मन पऱ्यो एकदमै मन पऱ्यो भनेर आइरहेको हुन्छ कहिलेकाहीँ। मलाई सबैभन्दा मन परेको अनि मन नपरेको एउटै छ क्या, कस्तो मोटी शिल्पा भनेर क्या हुन्छ नि, त्यो किस्मतको बेलामा थियो होइन,
मलाई कस्तो मनमा लाग्यो कि त्यति बेला होला. अहिले त अलिकति घट्नु भएको छ. त्यो बेलाको भन्दा त घटेकै हो. वर्कआउट गर्दै हुनुहुन्छ? गरिरहेछु अहिले. जिम गइरहेछु. जस्तै यो फिल्म इन्डस्ट्रीमा चाहिँ होइन फर्स्ट क्रस को थियो यहाँको? मेरो कोही पनि थिएन. कोही त हुन्छ नि क्रस. सेलिब्रेटी क्रस. नम्रता सापकोटा. शिल्पाजीको को थियो फर्स्ट सेलिब्रेटी क्रस? यो फिल्म आउनुभन्दा अगाडि आर्यन सिक्देल मन पर्थ्यो मलाई. पुष्पाजीको? प्रियङ्का चोपडा. फिल्म आउनुभन्दा अगाडि नम्रता श्रेष्ठ नै हुनुहुन्थ्यो. ओके, सो तिनैजनाले भनिदिनुहोस् होइन लास्टमा आफ्नो आफ्नो फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ? हामी गाना गाउँ. कमायालु म पनि त आम्ला रेलको जाला समाएर सँगै भागौँला. ए माया कहिले रोइदिउँला. ए माया कहिले हाँसौँला. ए माया कहिले बसौँला. ए माया कहिले नाचौँला. मायालु म पनि त आउला रेलको जाला समाएर जङ्गै भागौँला. फागुन 25 गते हजुरको नजिकै सिनेमा हलमा मङ्गलम आउँदैछ. हेर्न नभुल्नु होला र राम्रो नराम्रो कमेन्ट गरिदिनु होला. थ्याङ्क यू सो मच. शिवरात्रि सकिएको छैन. ओके, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच होइन. अनि मङ्गलमको लागि यहाँहरूलाई अल द बेस्ट. थ्याङ्क यू सो मच. फागुन 25 गते सँगै मुभी हेर्न जानुपर्छ.